जय जय श्री राधे। परात्पर परिपूर्णतम भगवान श्री कृष्ण का 3 लीलाहरू हुने गर्दछन्। अब ती 3 लीलाहरू के हुन् त्यसको बारेमा आजको यस विशेष सत्सङ्गमा हामी चर्चा गर्न जाँदैछौँ। हामीहरूले के बुझ्नु पर्दछ भनेदेखि गोपिनीहरूका साथ गोपीनाथ लीला प्राकृत नायक नायिकाहरूको जस्तो देखिन सक्दछ। चलचित्र जो सिनेमाका नायक नायिकाहरूले एकअर्कासँग गरेको व्यवहार जस्तो त देखिन्छ बाहिरबाट हेर्दा, तर वास्तवमा गुप्त कुरा त्यस्तो हुँदैन, भित्र त्यस्तो हुँदैन। उहाँहरूको पारस्परिक मिलन उस्तै देखिन्छ चलचित्रका नायक नायिकाहरूको जस्तै। तर यहाँ अन्तर के छ भन्दा श्रीकृष्ण र श्रीकृष्णका सखी गोपिनीहरूका साथमा जुन मिलन के फरक छ भन्दाखेरि यहाँ चाहिँ आत्मेन्द्रिय प्रीति वासना शून्य, अर्थात् आफ्नो खुसी आफ्नो इन्द्रियको वासना शून्य हुन्छ। भक्त र भगवानको परम तत्त्वमय सुनिर्मल महामधुर मिलन माधुरी हो। यसलाई हजुरहरूले यस प्रकार बुझ्नु होला। एकदमै गल्फ अफ डिफरेन्स छ। हेर्दा एउटै देखिन्छ तर एउटै छैन। भागवत परमहंसहरूको सर्वश्रेष्ठ ध्यान धारणको विषयवस्तु हो। भगवान रसमय हुनुहुन्छ, त्यसै कारण उहाँ लीलामय हुनुहुन्छ। रस बिना लीला हुँदैन, कारण रसले नै लीलाको प्रवाह गर्दछ, अर्थात् रस नै लीलाको प्राण हो। रसको अर्थ हो जो आस्वाद्य अर्थात् आस्वादन गर्न सकिने, र जसले आस्वादन गरिरहेका छन् उनीहरूलाई पनि रस भनिन्छ। जस्तो मह र महुरी। लीलामय भगवान श्रीकृष्ण रसमय हुनुहुन्छ। रसमयको रसास्वादनको इच्छा स्वाभाविक हो। ज्ञानीहरूका लागि ब्रह्म निर्गुण रस हो, तर वास्तवमा त्यसमा कुनै पनि रस छैन। निराकार ब्रह्ममा कुनै पनि रस छैन। हेर्नुहोस् है, यहाँ त्यही बताइयो, किनभने त्यसमा कुनै पनि किसिमको गुण हुँदैन, निर्गुण हुन्छ। आध्यात्मिक गुणले रहित हुने भएको कारणले गर्दाखेरि निराकारवादीहरूले जुन निर्विशेष ब्रह्म निराकार ब्रह्मको ध्यान गर्नुहुन्छ त्यसमा कुनै किसिमको रस हुँदैन। भले उहाँहरूले त्यो रसपूर्ण लागे पनि त्यसमा कुनै किसिमको रस हुँदैन, र त्यसमा कुनै पनि किसिमको आध्यात्मिक वासना पनि हुँदैन। तर भक्त र भगवानमा त्यस्तो हुँदैन। भक्तको प्रेमको आस्वादनको उसको वासना विशेष हुन्छ। यो दिव्य वासना हो। हेर्नुहोस्, हामी वासना रहित हुन सक्दैनौँ। जडीय अवस्थामा हामी वासनाले युक्त हुन्छौँ, भौतिक वासनाले युक्त हुन्छौँ भने जब आध्यात्मिक चेतनामा हामी पुग्दछौँ त्यसपछि आध्यात्मिक वासनाले युक्त हुन्छौँ। वासना रहित जीव कहिले पनि हुन सक्दैन। वासना भनेको कामना, इच्छा रहित बनाउन सकिन्न जीवलाई। यति मात्र फरक हो कि भौतिक इच्छा कि आध्यात्मिक इच्छा, बस त्यतिमा मात्रै फरक छ। हेर्नुहोस् है, त वास्तवमा भगवानका चेष्टाहरू 2 प्रकार हुन्छन्। एउटा हो कर्म र अर्को हो लीला। कुनै विशेष उद्देश्य लिएर, जस्तै धरतीको भार हटाउनु, असुरहरूको संहार गर्नु, यसलाई के भनिन्छ भगवानको? हेर्नुहोस् है, यसलाई कर्म भनिन्छ। यो भगवानको कर्म हो। भगवानको कर्ममा के पर्दछ यहाँ त्यही भन्यो। धरतीलाई धरतीको जुन भार छ त्यो भार हरण गर्नु, आसुरिक भारहरूबाट धरतीलाई हल्का गर्नु, र अर्को हो असुरहरूको वध गर्नु। त विशेष गरी यो 2टा जुन भगवानको कार्य छ यसलाई कर्म भनिन्छ। तर स्वेच्छाले आनन्दले अनायास सम्पादित हुनेवाला जुन भगवानका चेष्टाहरू छन् त्यसलाई लीला भनिन्छ। आनन्दपूर्ण, जहाँ कोही कसैको वध गरिएको नहोस्, विशेष गरी असुरहरूको वध गरिएको नहोस्, जहाँ धरतीको भार हरण गर्ने काम नहोस्, हो त्यस्तो लीलालाई यहाँ आनन्द लीला भनियो है। हेर्नुहोस् है, हामीले अघि नै चर्चा गऱ्यौँ, भगवानका 2 कार्यहरू हुन्छन्, चेष्टा।
एउटा हो कर्म र अर्को हो लीला। भगवानको कर्ममा त अब धरतीलाई यी आसुरिक भारहरूबाट मुक्त राख्नु, असुर दुष्टहरूको अधर्मीहरूको संहार गर्नु, युग युगमा जस्तै भगवत गीतामा उहाँले बताउनु भयो, परित्राणाय साधुनां विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे। म युग युगमा साधुहरूको परित्राण गर्नको लागि र धर्म स्थापना गर्नको लागि म आउने गर्दछु भनेर जस्तो भगवत गीतामा उहाँले उपदेश दिनुभयो, त्यसलाई कर्म भनिन्छ। भगवानले महाभारतका जति पनि लीलाहरू छन् भगवानका, ती भनेको भगवानको कर्म लीला। तर वास्तवमा भगवानको वास्तविक लीला भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो स्वेच्छापूर्ण हुन्छ। भगवानले स्वेच्छापूर्वक गर्नुहुन्छ। यसको मतलब प्रत्येक युगमा भगवान आइरहनुहुन्छ, उहाँले आफ्नो शेड्युल बनाउनु भएको हुन्छ। तर यो जुन लीला गर्नको लागि चाहिँ भने शेड्युल बनाउनुहुन्न। भगवान जुन बेला पनि आउन सक्नुहुन्छ आफ्नो विशेष लीला गर्नको लागि भक्तहरूका साथमा। इभन वर्तमान समयमा पनि भगवान श्रीकृष्णले भक्तहरूका साथमा अनेकौं लीला गरिरहनु भएको छ। स्वेच्छाले लीला गर्नुहुन्छ, यसको लागि उहाँले कुनै टाइम टेबल शेड्युल बनाइरहनुहुन्न। त यसलाई भगवानको लीला भनिन्छ। कुनै विशेष उद्देश्य लिएर आउने त्यो कार्यलाई उहाँको कर्म भनिन्छ भने स्वेच्छाले आनन्दले अनायास सम्पादित गर्ने जुन उहाँको चेष्टा छ त्यो चेष्टालाई लीला भनिन्छ। र भगवानका 3 किसिमका लीलाहरू छन्। ती 3 लीलाहरूमा एउटा हो सृष्टि लीला, अर्को हो संसार लीला र अर्को हो नित्य लीला। हामीहरू सबैजनाले बुझ्नुपर्छ। सृष्टि लीला, संसार लीला र नित्य लीला गरेर 3वटा लीलाहरू छन् भगवान परिपूर्णतम श्रीकृष्णका। भगवान आफ्नो शक्तिका साथ खेल्नुहुन्छ। कारण खेल भनेको कस्तो हुन्छ भन्दाखेरि त्यो आनन्दमय हुनुपर्छ। यदि भगवानले त्यो खेलबाट आनन्द मिलेन भने भगवानले त्यो खेल खेल्नुको कुनै औचित्य हुँदैन। सम्पूर्ण खेल वास्तवमा भगवानकै आनन्दका लागि हो। संसारमा जति पनि खेल खेल्नुभएको छ भगवानले, आफ्नो धाममा जे खेल खेल्नु भएको छ उहाँले, त्यो सबै उहाँको आनन्दका लागि हो। किनभने भगवत गीतामा हामीहरूले सुन्यौँ कि भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम, उहाँ परम भोक्ता हुनुहुन्छ र सारा यी जीव आत्माहरू उहाँको त्यो परम आनन्दका लागि हुन्। यदि यी सारा जीवहरूले उहाँको परम आनन्दमा सहायता गरे भनेदेखि यी जीवहरूलाई पनि आनन्द मिल्दछ। तर यी जीवहरू जब, जीवहरूको मतलब हामीहरू, जब आफूले आफूलाई उहाँको आनन्दबाट पृथक सोच्दछौँ, अरे होइन होइन, श्रीकृष्णको आनन्द सम्पादन गर्ने हाम्रो काम होइन, हामी त श्रीकृष्णबाट टाढा रहने हो र आफ्नै व्यक्तिगत आनन्द लिने हो भनेर यदि हामीहरू श्रीकृष्णबाट टाढिन खोज्छौँ भने जति टाढिन खोज्छौँ त्यति हामीहरूलाई मायाले दुःख दिन्छन्, त्यति हामीहरू कष्ट भोग्दछौँ भनेर शास्त्रमा बतायो। हाम्रो सुख सुख हुँदैन, हाम्रो त्यो वास्तवमा दुःख हुन्छ। त्यही दुःखलाई हामीहरूले सुख मानिरहेका हुन्छौँ। तर कृष्ण बहिर्मुख जीवहरू भनेको जतिसुकै आनन्द लिन खोजे पनि उसले आनन्द प्राप्त गर्न सक्दैन। त्यसैले कृष्णमुखी जीवहरू जो छन् ती जीवहरूले मात्रै वास्तविक सुख, वास्तविक आनन्द अनुभव गर्न सक्दछन्। यसको मतलब यदि कुनै जीवले मेरो जीवन भनेको मेरो आत्मा कृष्णको खुसीका लागि हो, कृष्णको आनन्दको लागि हो भनेर सोच्दछ, त त्यसैमा उसको आनन्द निहित छ। यो बुझ्न अलिकति टेक्निकल हुन सक्छ। यसलाई हामीहरूले कसरी बुझिरहेका छौँ, अरू बेला कुन उदाहरणले बुझिरहेका छौँ भन्दाखेरि जसरी कुनै यन्त्रको पार्टपुर्जा खसेको छ भनेदेखि त्यो जबसम्म त्यो यन्त्रमा जाँदैन, यन्त्रमा फेरि गएर त्यसको जडान हुँदैन, तबसम्म त्यो पार्टपुर्जाको कुनै अस्तित्व हुँदैन। त्यो पार्टपुर्जा एक्लै उसले केही पनि गर्न सक्दैन। त्यो पार्टपुर्जाले तब मात्र काम गर्न सक्दछ, तब मात्र उसको भ्याल्यु हुन्छ जब त्यो पार्टपुर्जा त्यो यन्त्रमै गएर जोडिन्छ। हो त्यसै गरी जब यी जीवहरू जति पनि छन् संसारमा, हामीहरू जब हामी दिव्य भगवान सच्चिदानन्द राधाकृष्णको सेवामा लाग्दछौँ तब उहाँको खुसीका लागि लाग्दछौँ, उहाँको सेवा, उहाँको आनन्द, उहाँको सुख सम्पादनको लागि लाग्दछौँ भने हामीहरूलाई त्यत्तिकै आनन्द हुन थाल्दछ। त्यत्तिकै त्यसको लागि हामीहरू उहाँको धाममै गइरहनुपर्छ भन्ने पनि छैन। हामी यही भौतिक जगतमा बसेर पनि हामीहरूले त्यो परम दिव्य आनन्दको अनुभव गर्न सक्दछौँ। जस्तो आजकल हामी धेरै भक्तहरू देख्ने गर्दछौँ हैन। अब भगवानको भक्ति गर्ने, भगवानलाई प्रेम गर्ने भक्तहरू हैन, उहाँहरू यो भौतिक संसारमै रहेर पनि उहाँहरूले
त्यो दिव्य जगतको त्यो दिव्य प्रेमको अनुभव गरिरहनु भएको हुन्छ। यो कुनै बनावटी कुरा होइन, यो कुनै स्वप्नवत कुरा पनि होइन, यो वास्तविक कुरा हो। किन भन्दाखेरि कुनै पनि कुरा हामी खुद अनुभव नगरिकन बुझ्न सक्दैनौँ, अनुभव गरेर हामीहरूले बुझ्न सक्दछौँ। अब कसैले भन्देला फलानु ठाउँमा एकदमै मिठो कुरा छ, रसबरी छ, गुलाब जामुन छ भनेर भन्देला, तर कहिले पनि त्यो रसबरी गुलाब जामुन नखाएको व्यक्तिलाई जतिसुकै मिठो भनेर जतिसुकै गुलाब जामुन रसबरीको प्रशंसा गरे पनि वास्तवमा त्यो मिठो लाग्दैन। कस्तो हो के हो भन्ने लाग्छ नखाएसम्म। त यदि हामीहरू यी शास्त्रमा वर्णित, यी महापुरुषहरूद्वारा वर्णित यी जति पनि उपदेशहरू, जस्तै भागवतमा वर्णित, रसाचार्यहरूद्वारा वर्णित यी प्रसङ्गहरू सुन्दछौँ, भगवत भक्ति, भगवत प्रेमका प्रसङ्गहरू सुन्दछौँ, त्यसपछि हामीहरूलाई के लाग्छ? लोभ बढ्दछ, लोभ। म पनि त्यस्तै गरेर भक्तिको रसास्वादन गर्दछु भन्ने यो किसिमको लोभ बढ्न थाल्दछ नि। यो वास्तवमा भौतिक रूपले लोभी बन्नु भनेको वास्तवमा त्यो हामी सम्पूर्णको लागि हानिकारक हो। जस्तै हामीहरू भन्छौँ नि काम, क्रोध, लोभ, मोह हुनुहुन्न भनेर भन्दछौँ नि, त वास्तवमा भौतिक हुनुहुन्न, भौतिक काम हुनुहुन्न। यदि हाम्रो आध्यात्मिक काम हुन्छ भने त्यो भनेको पनि भक्ति हो भनेर भनेको छ। आध्यात्मिक काम भनेको यदि कृष्णको इन्द्रियलाई खुसी राख्ने, प्रसन्न पार्ने यदि हाम्रो कामना हुन्छ भनेदेखि वास्तवमा त्यो त झन् त्यो त दिव्य हो भनिएको छ। जस्तै गोपिनीहरूको आफ्नो इन्द्रियहरूलाई खुसी राख्ने कामना थिएन। हामीहरूले यही पनि पढ्यौँ, हेर्नुहोस् त यहाँ के भनियो? आत्मेन्द्रिय प्रीति बान्छा, अर्थात् आफ्नो इन्द्रियलाई खुसी राख्ने जुन बान्छा छ त्यो भनेको तारक काम नाम, त्यसको नाम हो काम। जस्तै संसारमा हामीले देखिरहेका छौँ, हरेक व्यक्तिहरू आफ्नो इन्द्रियलाई खुसी राख्न चाहन्छन्, आफैलाई प्रसन्न राख्न चाहन्छन्। म भनेर मेरो खुसी, मेरो आनन्द, मेरो प्रसन्नता भनेर हिँडिरहेका छन्। हामी सबै संसारी, वास्तव भौतिक चेतना भनेकै यही हो। तर यसलाई काम भनिँदो रहेछ। आत्मेन्द्रिय प्रीति बान्छा तार काम नाम, यसलाई काम भनिन्छ। तर कृष्णेन्द्रिय प्रीति बान्छा तार प्रेम नाम। तर यदि त्यही काम कृष्णको खुसीका लागि लक्षित हुन्छ हैन, यदि हामीहरू कृष्णको प्रसन्नताका लागि, कृष्णको इन्द्रिय तुष्टिका लागि, कृष्णको खुसीका लागि यदि हामी आफ्नो जीवन समर्पण गर्दछौँ, हाम्रो प्रत्येक श्वास त्यसैका लागि समर्पण गर्दछौँ हैन, हामीसँग भएका प्रत्येक कला गला जे जति हुनसक्छ, कोही कसैसँग राम्रो चित्रकार गर्ने कला होला, कसैसँग गाउने कला होला, कसैसँग नाच्ने कला होला, कसैसँग कुनै न कुनै कला श्रीकृष्णले सबैलाई दिनुभएको छ भगवानले। त ती आफूसँग भएका जति पनि योग्यताहरू छन्, ती सम्पूर्ण योग्यताहरू, ती कलाहरू राधाकृष्णको प्रसन्नताका लागि, उहाँहरूको इन्द्रिय तुष्टिका लागि यदि हामीहरू उपयोग गर्दछौँ, आफ्नो जीवन उहाँको लागि उपयोग गर्दछौँ। मानस देह गेह जो कुछ मोर अर्पिल तुवा पदे, नन्द किशोर भक्तिविनोद ठाकुर महाराजले गाउनु भएको छ। तन मन धन जे जति छ म सम्पूर्ण कुरा हजुरको खुसीका लागि समर्पण गर्दछु हे नन्द किशोर भनेर महाराजले गाउनु भएको छ। हो, वास्तवमा यही हो। कामना रहित हुन सकिन्न। यति मात्र फरक हो कि त्यो कामना कतापट्टि मोडिएको छ? भौतिक जगततिर मोडिएको छ कि आफ्नो इन्द्रियहरूतिर मोडिएको छ कि वा दिव्य भगवान श्रीकृष्णप्रति मोडिएको छ? हो, त्यो कुरा हामीहरूले चेक गर्नुपर्दछ। त गोपिनीहरूको जुन इच्छा, गोपिनीहरूको इच्छा सोसुको वासना थिएन, अर्थात् आफ्नो इन्द्रिय सुख पाउने, आफूलाई प्रसन्न पार्ने, कृष्णसँग लागेर, कृष्णसँग अङ्गसङ्ग गरेर, कृष्णसँग नृत्य गरेर, कृष्णसँग रास लीलामा सहभागी भएर आफ्नो खुसी गोपिनीहरूको चाहना थिएन, न राधा रानीको आफ्नो चाहना थियो। उहाँहरूले कहिले पनि आफ्नो खुसी र आफ्नो प्रसन्नता हेर्नु भएन। उहाँहरूले सधैँभरि मेरो कार्यले हैन, मेरा गतिविधिले कृष्णलाई खुसी पार्छ कि पार्दैन, मेरो नृत्यले कृष्णलाई खुसी पार्छ कि पार्दैन, मेरो सौन्दर्यले कृष्णलाई खुसी पार्छ कि पार्दैन, मेरो हावभावले कृष्णलाई खुसी पार्छ कि पार्दैन। एकदम फोकस केमा थियो? कृष्णमा फोकस थियो। त यदि हामी पनि यसै गरेर कृष्णमा फोकस हुन्छौँ, हाम्रो हरेक कुरा हैन, हाम्रो हरेक चेष्टामा, भनेदेखि वास्तवमा यो भनेको के हो? यो भनेको प्रेम हो भनेर यहाँ चाहिँ रसशास्त्रमा वर्णन गरिएको छ। त हाम्रो जीवनको एकमात्र उद्देश्य भनेको युगल सरकार राधा कृष्णको प्रसन्नताका लागि जिउनु हो। त यसैमा हाम्रो आनन्द छ। भगवानको 3
विशेष गरी हामीहरूले वर्णन गर्यौँ 3 लीलाहरू, सृष्टि लीला, संसार लीला र नित्य लीला। भगवान आफ्नो शक्तिका साथ खेल्नुहुन्छ। उहाँ जब बहिरङ्ग माया शक्तिका साथ खेल्नुहुन्छ तब त्यसको नाम हुन्छ सृष्टि लीला। बहिरङ्ग माया शक्ति, भगवानको 2 शक्ति हुन्छ। एउटा बहिरङ्ग माया शक्ति जहाँ हामी बसिरहेका छौँ, यो भनेको निकृष्ट शक्ति हो, भगवानको एकदमै कष्टदायी शक्ति हो। यहाँ केवल जीवहरूले कष्ट मात्र भोगिरहेका छन्, पीडा भोगिरहेका छन्, किनभने यो बहिरङ्ग शक्ति हो यो। तर भगवानको अन्तरङ्ग शक्ति पनि हुन्छ जुन वास्तवमा आनन्ददायी अर्थात् आनन्ददायी शक्ति हो। त्यसले भगवानलाई र जीवहरू सम्पूर्णलाई आनन्द दिने गर्दछन् र त्यो अन्तरङ्ग शक्ति चाहिँ भगवानको धाममा र भगवानको सङ्गतिमा मात्रै उपलब्ध हुन्छ। राधाकृष्णको सङ्गतिमा मात्रै अन्तरङ्ग शक्तिले कार्य गर्दछ। यहाँ बहिरङ्ग शक्ति छ, त्यस कारण बहिरङ्ग शक्ति भएको कारणले गर्दा यहाँ कोही पनि सुखी छैन, सबजना दुखी छन्, निराश छन्। किनभने हामी सबै यति बेला बहिरङ्ग शक्तिको क्याप्चरमा छौँ। हामीहरू बहिरङ्ग शक्तिद्वारा पक्राउमा परेका छौँ। बहिरङ्ग शक्ति भनेको के हो भन्दाखेरि भगवानको दण्डदायिनी, अपराधी जीवहरूलाई दण्ड दिने भगवानको शक्ति हो। त्यस कारणले गर्दाखेरि हामीहरू यति बेला दण्डित स्थितिमा छौँ, यो हामीहरूले बुझ्नु पर्दछ। त यहाँ शास्त्रमा त्यही बताइयो, भगवानको 3 लीला, एउटा सृष्टि लीला, संसार लीला र नित्य लीला। जब भगवान आफ्नो माया शक्तिसँग खेल्नुहुन्छ तब त्यसको नाम हुन्छ सृष्टि लीला। जब तटस्थ जीव शक्तिका साथ खेल्नुहुन्छ तब त्यसको नाम हुन्छ संसार लीला। र जब स्वरूप शक्तिका साथ खेल्नुहुन्छ त्यसको नाम हुन्छ नित्य लीला। हेर्नुहोस् है, स्वरूप शक्ति भनेको राधा रानी, स्वरूप शक्ति भनेको भगवानका सखी गोपिनीहरू, विशेष राधा रानी। जब उहाँहरूका साथ उहाँले लीला गर्नुहुन्छ त्यसलाई के भनिन्छ? नित्य लीला भनिन्छ। स्वयं भगवान अनि साथसाथै आफ्ना ब्रजका भक्तहरू नन्द यशोदा अनि त्यसपछि आएर ग्वाल सखाहरूका साथमा जुन लीला गर्नुहुन्छ त्यसलाई नित्य लीला भनिन्छ। हेर्नुहोस्, स्वयं भगवान श्रीकृष्णको सृष्टि लीला संसार लीलाको साथ कुनै सम्बन्ध राख्दैन। सृष्टि लीला र संसार लीलाको कुनै सम्बन्ध हुँदैन। वास्तवमा यी दुवै लीला त भगवानका अंश कलाहरूद्वारा नै सम्पन्न हुन्छन्। तुरिए कृष्णे र नाही माया र सम्बन्ध। कृष्णले कहिले पनि मायासँग सम्बन्ध राख्नुहुन्न। आजकल मानिसहरू भन्ने गर्दछन् कि कृष्ण पनि मायाको अधीनमा हुनुहुन्छ, भौतिक संसारको अधीनमा, जन्म मरणको अधीनमा। चैतन्य चरितामृतमा वर्णन गरियो, कृष्णे र नहि माया र सम्बन्ध। कृष्णको मायासँग केही सम्बन्ध नै छैन, मायासँग स्पर्श पनि छैन। कृष्ण मायाबाट धेरै पर हुनुहुन्छ, भौतिक प्रकृतिको स्पर्शबाट धेरै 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 अब त्यो कल्पनै गर्न नसक्ने दूरी पर हुनुहुन्छ। गीतामा त भगवानले बताउनु भयो, दैवी हैसा गुणमयी मम माया दुरत्याय मामेव प्रपद्यन्ते मायामेतम तरन्तिते, कि यो जुन प्रकृतिका 3 गुणद्वारा बनेको यो जुन पार गर्नै नसकिने यो जुन माया छ, यो माया मेरो अधीनमा छिन्। मम माया दुरत्याय, मेरो माया भनेर भगवानले भन्नुभएको छ। तर अहिले संसारमा मानिसहरू टीका टिप्पणी गर्ने गर्दछन् विद्वानहरू कि श्रीकृष्ण पनि मायाको अधीनमा हुनुहुन्छ। तर गीतामा भगवानले बताउनु भयो, माया मेरो अधीनमा हो, मम माया दुरत्याय। मेरो यो भौतिक माया बहिरङ्ग शक्तिलाई पार गर्न एकदमै कठिन छ, दुरत्याय सकिँदैन। तर जो मेरो शरणमा पर्दछ, मेरो भक्तिमा आउँदछ, उसले भने सजिलै पार गर्न सक्दछ। हेर्नुहोस् है, मामेव प्रपद्यन्ते मायामेतम तरन्तिते। जो मेरो शरणमा परेको छ उसले भने तर्दछ यो मायालाई सजिलैले। तर अरूको कुनै पनि यसमा कुनै पनि किसिमको सामर्थ्य हुँदैन, अरूको केही लाग्दैन। जबसम्म हामी राधाकृष्णको शरणागत हुँदैनौँ, उहाँको प्रेम भक्तिमा हामी लाग्दैनौँ, तबसम्म यो मायाबाट पार पाउनु सम्भव छँदै छैन। कृष्णे र नाही माया र सम्बन्ध। कृष्णको मायासँग कुनै सम्बन्ध छैन। चैतन्य चरितामृत। भगवान श्रीकृष्णको द्वारका, मथुरा, ब्रज लीलाहरू वास्तवमा यिनीहरू नित्य लीलाहरू हुन्। तर वृन्दावनको लीला चाहिँ सर्वोत्कृष्ट हो। भगवानले द्वारकामा पनि लीला गर्नुभयो, मथुरामा पनि लीला गर्नुभयो, अनेक धामहरू जहाँ भगवानले आफ्नो लीलाहरू गर्नुभयो। तर सम्पूर्ण शास्त्र, भागवत आदि सम्पूर्ण शास्त्रहरू, सम्पूर्ण महापुरुषहरू, आचार्यहरूको एकमत छ कि वृन्दावनमा श्रीकृष्णले राधारानीका साथमा जुन प्रेम लीला गर्नुभयो, जुन कुञ्ज निकुञ्ज निभृत निकुञ्जमा जुन लीला भयो, त्यो लीला सर्वोत्कृष्ट हो। ब्रजलीला आफैमा सर्वोत्कृष्ट हो। जस्तै नन्द बाबा यशोदा किन सर्वोत्कृष्ट हो त्यो पनि बताइएको छ। हेर्नुहोस् है, किन भन्दा
ब्रजका पार्षद श्रीकृष्णको अखिल ऐश्वर्यलाई पनि भुलेर उहाँ मेरा पुत्र हुनुहुन्छ, उहाँ मेरा सखा हुनुहुन्छ, उहाँ मेरा प्राणपति हुनुहुन्छ, उहाँ मेरा प्रेमी हुनुहुन्छ भनेर वृन्दावनका भक्तहरूले यस प्रकार विचार गरेर भगवानको ऐश्वर्यलाई भुलेर भगवानको विविध शक्तिलाई पनि भुलेर भन्न खोजेको भगवान यति सर्वशक्तिमान हुनुहुन्छ। श्रीकृष्णको शक्तिको कुनै कल्पना अन्दाज गर्न सकिन्न। भगवत गीताको अध्याय 11-12 मा हामी अध्ययन गर्न सक्दछौँ उहाँको ऐश्वर्य, उहाँको वैभवको होइन, एकदमै उहाँको शक्तिको कुनै अन्दाजै गर्न सकिन्न। अनन्त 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 शक्तिले युक्त हुनुहुन्छ। ब्रह्मेश्वर आदि सुदूरः पदारविन्दम श्रीमत् पराग परम अद्भुत वैभवाय हैन। प्रबोधानन्द सरस्वती ठाकुर महाराज पनि बताउनुहुन्छ राधा र यशोदा निधिमा कि ब्रह्मा शिव आदि महान महान देवतागण उहाँहरू पनि श्रीकृष्णलाई बुझ्न समर्थ हुनुहुन्न। उहाँको ऐश्वर्य कति छ, उहाँको शक्ति कति छ, त्यो उहाँहरू पनि वर्णन गर्न असमर्थ हुनुहुन्छ। महान महान योगीहरू लाखौं वर्षसम्म तपस्या गरेर उहाँको दर्शन गर्न असमर्थ हुन्छन्। ज्ञानी ध्यानीहरू सधैँभरि परम सत्यको खोजी गरिरहेका हुन्छन्, तर त्यो परम सत्यलाई उहाँहरूले पनि बुझ्न सकिरहनु भएको छैन। भगवत गीतामा अर्जुनले भन्नुभयो परब्रह्म परमधाम पवित्रम परमम भवम पुरुषम शाश्वतम दिव्यम आदि देवम अजम विभुम। हजुर परब्रह्म हुनुहुन्छ, परमधाम हुनुहुन्छ, अनन्त शक्ति हुनुहुन्छ, आदि पुरुष हुनुहुन्छ, हजुर यो हुनुहुन्छ त्यो हुनुहुन्छ भनेर भगवानको असीम ऐश्वर्यको वर्णन गर्नुभयो। अनन्त अनन्त वैकुण्ठका नायक भगवान हुनुहुन्छ। 14 लोक त्रिभुवन यस्ता समेटिएका करोडौं करोडौं ब्रह्माण्डहरू छ। सारा ब्रह्माण्डहरू उनै भगवान श्रीकृष्णबाटै प्रादुर्भाव हुन्छन्। तर पनि भगवान श्रीकृष्णको यस्तो विशाल ऐश्वर्य, परिपूर्णतम भगवानको यस्तो विशाल ऐश्वर्यलाई पनि भुलेर श्रीकृष्णका साथमा कस्तो लीला हेर्नुहोस् है। अरे उहाँ मेरा छोरा हुनुहुन्छ, जस्तै नन्द बाबा यशोदा उपनन्द आदि। उहाँ मेरा छोरा, कृष्ण भगवान सगवान होइन उहाँ। उसँग केही पनि छैन, हाम्रो छोरा, हाम्रो प्यारो लाला। त यस प्रकार नन्द बाबा यशोदाले भक्ति गर्नुभयो। अनि कृष्णका साथी सखाहरूले भगवान सगवान होइन कृष्ण त हाम्रो साथी, यसरी यस्तो मानेर कृष्णसँग उहाँहरूले कृष्णको सान्निध्य लिनुभयो। अनि त्यसै गरी आएर विशेष गरी गोपिनीहरू उहाँहरूले के गर्नुभयो कि कृष्ण हाम्रा प्राणपति प्राणेश्वर, हाम्रो प्राणनाथ। यदि उहाँहरूको अगाडि कृष्ण सर्वशक्तिमान भगवान हुनुहुन्छ, अनन्त अनन्त ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ भन्ने हो भनेदेखि उहाँहरू यो कुरा सुन्न तयार हुनुहुन्न। त्यो अरूका लागि, हाम्रो लागि होइन भन्नुहुन्छ उहाँहरू। त त्यस कारणले गर्दा यो वृन्दावनमा मात्रै हुन्छ, यो ब्रजका भक्तहरूमा मात्रै हुन्छ, अन्यत्र यो हुँदैन। अन्यत्र ऐश्वर्य भाव हुन्छ, ऐश्वर्य भक्ति हुन्छ। भगवान महान, भगवान विभु, भगवान अनन्त अनन्त ओम सहस्र शीर्ष पुरुषाः भनेर पनि प्रार्थना गरेर भगवानको ऐश्वर्यको गुणगान गरिन्छ। तर उनी ऐश्वर्यशाली, परम ऐश्वर्यशाली, षड्ऐश्वर्यशाली भगवान भने वृन्दावनमा एक सामान्य ग्वालवाल बन्नुहुन्छ, एकदमै गोपिनीहरूका प्यारा बन्नुहुन्छ, सबैले आलिङ्गन गर्ने, सबैका साथमा घुलमिल हुने गाउँले बनिदिनुहुन्छ। भगवानले पनि आफ्नो परम ऐश्वर्यलाई भुलिदिनुहुन्छ र भक्तहरूले पनि आफ्नो परम ऐश्वर्यलाई भुलिदिनुहुन्छ। यो योगमायाद्वारा हुन्छ, योगमायाद्वारा यो कार्य हुन्छ। भगवानले पनि भुल्नुहुन्छ र भक्तहरूले पनि भुल्नुहुन्छ ब्रजका। अनि त्यसपछि लीलामा आनन्द आउँदछ, लीला रस अझ आस्वाद्य बन्दछ। त्यसमा पनि गोपिनीहरूका साथ गोपीनाथको श्रृङ्गार रसमय लीलाको माधुर्य त अझ सर्वाधिक प्रिय छ, सर्वोत्कृष्ट छ। सम्पूर्ण महान आचार्य, सम्पूर्ण महान शास्त्रहरूमा यही लीलालाई परिपूर्ण भनिएको छ। त्यसमा पनि अझ लादिनी शक्ति स्वरूपिणी श्रीमती राधारानीका साथमा उहाँको जुन लीला छ त्यो लीला त सम्पूर्ण श्रृङ्गार रसको सारमूर्ति हो, सारवृत्ति हो। यस प्रकार रसशास्त्रहरूमा वर्णन गरियो। त प्रिय भक्त भागवत, यो हो ब्रजधामको भक्ति, वृन्दावन धामको भक्ति। सबैतिर ब्रजधामको भक्तिलाई सर्वोत्कृष्ट भनिएको छ। यहाँको जस्तो जुन भक्ति छ, यहाँका भक्तहरूमा जुन भगवानप्रति फ्रेङ्कनेस, एक हिसाबले भन्नुपर्दा जुन निकटता छ, त्यो निकटता अन्यत्र पाउन सकिन्न। अन्यत्र यस्तो किसिमको निकटता हुँदैन।
जब हामी कृष्णलाई भगवान भन्दछौँ त्यो भने बित्तिकै भगवान लाउने बित्तिकै त्यहाँ निकटता हुँदैन। त्यहाँ निकटता अब टुटिसक्छ। किन भन्दा त्यहाँ अब सम्मान हुन थाल्दछ, आदर हुन थाल्दछ। जब सम्मान र आदरको भाव आउन थाल्दछ निकटता कम हुन्छ, औपचारिकता ज्यादा हुन्छ। तर ब्रजमा त्यो हुँदैन। ब्रजमा औपचारिकता छँदै छैन। ब्रजमा भगवानको साथमा यति आत्मीयता छ भक्तहरूको। यो योग मायाको प्रभावको कारणले गर्दाखेरि हो। भगवान चाहनुहुन्छ त्यही मसँग आत्मीयता होस् भक्तहरूको। मलाई भगवान मानेर, मलाई षड ऐश्वर्यशाली मानेर, त्योभन्दा पनि मलाई भक्तहरूले प्रेम गरून्, मेरो ऐश्वर्यलाई भुलिदिउन्। म कति ठुलो छु, म कति शक्तिशाली छु, म के गर्न सक्छु, यो सम्पूर्ण मेरा ऐश्वर्यहरूलाई भुलेर मलाई प्रेमी मानिदिउन् हैन। मलाई आफ्नो आलिङ्गनमा ल्याउन्, मैले पनि मेरा भक्तहरूलाई आफ्नो आलिङ्गनमा ल्याउँ र म मेरा भक्तहरूसँग यस प्रकार लीला गरौँ भनेर भगवान पनि चाहनुहुन्छ। चैतन्य चरितामृतमा यो भगवान स्वयंले बताउनुहुन्छ। त प्रिय भक्त भागवत, त्यस कारणले गर्दा ब्रज वृन्दावन सर्वोत्कृष्ट। वृन्दावनमा पनि गोपिनीहरूका साथमा जुन भगवानको प्रेम लीला, श्रृङ्गार रस लीला भयो, त्यो लीला अझ सर्वोत्कृष्ट। त्यसभन्दा पनि अझ माथि मदनखे महाभावमा जुन राधारानीका साथमा उहाँले जुन लीला उहाँको भयो, त्यो चाहिँ अझ बढी रसिक भक्तहरू, अझ बढी रसपूर्ण छ। रसिक भक्तहरूद्वारा आस्वाद्य छ, पूजनीय छ, वन्दनीय छ। र वास्तवमा भगवत लीलाको पराकाष्ठा नै यही हो। यहाँभन्दा माथि भगवानको कुनै लीला छैन। यही हो भगवानको लीलाको अन्तिम बिन्दु, अन्तिम बिन्दु। र यो अन्तिम बिन्दुमा जान सक्ने भाग्यमानी भक्तहरू, उहाँहरूलाई मञ्जरी भनिन्छ। अर्थात् भगवानकी जो सङ्गिनी राधारानी हुनुहुन्छ, राधारानीका सेविकाहरू, किङ्करी, दासीहरू। राधे राधे, हरे कृष्ण। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सारा विश्वबाट आजको यस टिभी लजिकल कृष्णको रसमय सत्सङ्गमा रहिदिनु भयो। आजको यस रसमय सत्सङ्गबाट यदि यहाँहरूले कुनै प्रश्न अथवा कुनै जिज्ञासा प्राप्त गर्नुभएको छ भनेदेखि कृपया हामीहरूलाई सोधी पठाउनु होला। हामी कोसिस गर्नेछौँ हजुरहरूको प्रश्नको उचित जवाफ दिनको लागि। र यस्तै रसमय विषयहरूको लागि टिभी लजिकल कृष्णको साथमा रहिदिनु होला। जय जय श्री राधे, हरे कृष्ण।